नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीको वनमा वृद्धाको शव भेटियो, शव सडेको अवस्थामा फेला। गुल्मीका 92% खेतमा रोपाई, रासायनिक मल उपलब्ध भएको जिकिर। नेपालमा दैनिक 279 जना कोरोना पुष्टि, 2 संक्रमितको मृत्यु। र युएईको T20 लिगमा सन्दीपले डेजर्ट भाइपर्सबाट खेल्ने। खेल आगामी जनवरी 6 देखि सुरु हुने। अब समाचार विस्तारमा। गुल्मीमा बेवारिसे अवस्थामा शव फेला परेको छ। जिल्लाको इस्मा गाउँपालिका 1 हस्तीचौरको बसेनी सामुदायिक वनमा एक वृद्धाको शव फेला परेको हो। शव मुसिकोट नगरपालिका 1 पौदी अमराईकी 79 वर्षीय सेतीदेवी पछाइको रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख भीमबहादुर दाहालले बताउनुभयो। शनिबार बिहान स्थानीयहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी प्रमुख दाहाल सहितको टोली शव भएको स्थलमै पुगेर मुचुल्का तयार पारेको र शवलाई अहिले पोस्टमार्टमका लागि गुल्मी अस्पतालमा ल्याइएको छ। पोस्टमार्टमपछि शवलाई आफन्तको जिम्मा लगाइने दाहालले बताउनुभयो। शव सडेको अवस्थामा फेला परेको थियो। पछाइ करिब 1 सातादेखि सम्पर्कविहीन बन्नु भएको थियो। पछाइ एकल महिला रहेको र उहाँका सन्तान कोही नभएकोले पौदी अमराईमा भाइको घरमा बस्दै आउनु भएको थियो। पछाइको मृत्युबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। नेपाल विद्यार्थी संघ रेसुङ्गा बहुमुखी क्याम्पस इकाइ समितिले रेसुङ्गा बहुमुखी क्याम्पसको वास्तविक आर्थिक अवस्था सार्वजनिक गर्न माग गरेको छ। रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालक समितिले गरेको आर्थिक सङ्कटकाल घोषणाप्रति नेपाल विद्यार्थी संघ गुल्मीले क्याम्पसको निर्णय गलत भएको जनाउँदै क्याम्पसको आर्थिक अवस्थाबारे जानकारी गराउन माग गरेको हो। रेसुङ्गा बहुमुखी क्याम्पस इकाइ समितिले भव्य भौतिक संरचना, उच्च मानव संसाधन समुदायको उच्च सहयोग हुँदाहुँदै पनि व्यवस्थापकीय कमजोरी, बढ्दो बसाइसराई, रोजगारीका अवसरको कमी, समानुकूल प्राविधिक विषयको अध्यापन नहुनु, राजनीतिक पूर्वाग्रही सोचबाट क्याम्पस गुज्रिरहेको समयमा क्याम्पसले झन् यो सन्दर्भमा आर्थिक सङ्कटकाल घोषणा गर्दा विद्यार्थीको भविष्यमा गम्भीर असर परेको रेसुङ्गा बहुमुखी क्याम्पस इकाइ समिति सभापति पुनाराम घिमिरेले हस्ताक्षर गरेको अपील पत्रमा उल्लेख गरिएको छ। रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालक समितिले नयाँ विद्यार्थी भर्नाको समयमा बिना छलफल यस्तो गम्भीर निर्णय गरेको प्रति विद्यार्थीमा गलत सन्देश फैलिएको जनाएको छ। क्याम्पस सञ्चालक समितिले क्याम्पसलाई पुरानै अवस्थामा फर्काउन जोडदार माग गरेको छ। विक्रम सम्वत 2039 सालमा स्थापना भएको रेसुङ्गा क्याम्पस सबैभन्दा पुरानो शैक्षिक धरोहर हो, जसले व्यवस्थापनमा आर्थिक समस्या देखाएर आर्थिक सङ्कटकाल घोषणा गरेको छ। रेसुङ्गा बहुमुखी क्याम्पस सञ्चालक समितिको बैठकले आर्थिक अभावको कारण क्याम्पस सञ्चालन गर्न समस्या भएपछि आर्थिक सङ्कटकाल घोषणा गरेको हो। क्याम्पसका प्रधानाध्यापक तथा कर्मचारीहरूको 8 महिनाको पारिश्रमिक उपलब्ध गराउन नसकेपछि आर्थिक सङ्कटकाल घोषणा गरेको क्याम्पसले जनाएको छ। सञ्चालक समितिको बैठकले 8 महिनाको पारिश्रमिक क्याम्पसले दिन नसक्ने भएकाले सहयोग गर्न प्राध्यापक तथा कर्मचारीलाई आग्रह गर्ने, विभाग र संकाय प्रमुखहरूको अतिरिक्त सुविधा स्थगित गर्ने र उपदान तथा उपचार खर्च सङ्कटकाल अवधिभर स्थगित गर्ने निर्णय गरेको छ। सञ्चित बिदा बस्न नपाउने, बिदा बसे पनि सुविधा नपाउने, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सञ्चालन हुने परीक्षाको सुविधा सहयोग माग्ने निर्णय बैठकले गरेको थियो। गुल्मीका 92% खेतमा धान रोपिएको छ। बर्खे धान खेती हुने कुल 8,803 हेक्टर क्षेत्रफलमध्ये कुल 8,098 हेक्टर क्षेत्रफलमा धान रोपिएको छ। गत वर्ष यही समयमा 96% अर्थात् 8,450 हेक्टर क्षेत्रफलमा धान रोपिएको थियो। वर्षातको कमी भएकोले पानीका मूल नफुटेको केही टारी खेतमा पानीको अभावले रोपाई हुन नसक्दा गत वर्षभन्दा कम क्षेत्रफलमा मात्रै रोपाई भएको हो। जिल्लाको कालीगण्डकी गाउँपालिकाको अर्बेनी, कनौटा, छापचौर, सत्यौती गाउँपालिकाको लिम्घा, अस्लेवा, च्यामी फाँट, चन्द्रकोटको मजुवा, रूपाकोट, शान्तिपुर लगायतका क्षेत्रमा धान रोपिएको छ। त्यसैगरी मुसिकोटको तल्ला फाँट,
इन्द्रेगौडा, भुवाचिदी, वामी टक्सार, मालिकाको सिमलटारी, सिलादी, मदानेको सिम, अग्लुङफेदी, धुरकोटको पनाहा खोला र छल्दीको आसपासको क्षेत्रमा धान रोपिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। इस्माको 84 फाट, हुलाके, निस्ती खोलाको आसपास, गुल्मी दरबारको टारी फाट, छत्रकोटको खर्ज्याङ, मनबाग एवं रुरु क्षेत्रको टाहाटिम, घिउवेसी, छम्दी लगायतका क्षेत्रमा धान रोपिएको छ। अहिले सावा मन्सुली, मकवानपुर 1, खुमल 4, रामधान, हिमाली लगायतका उन्नत जातका शंकर, उपज, US 312 लगायतका हाइब्रिड जातका धान रोपिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभयो। त्यसका साथै हंसराज, आपझोले, काठे, सानो भट्टे, कोदे, बडियारे, मार्सी, रातो मार्सी लगायतका स्थानीय जातका धान पनि लगाइएको छ। जिल्लामा चैत 350 र वर्षे 8803 गरी कुल 9153 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ, जसमा गत वर्ष 27080 मेट्रिक टन धान उत्पादन भएको थियो। गुल्मीमा रासायनिक मल उपलब्ध भएको छ। जिल्लाका सबै ठाउँका लागि युरिया 388 मेट्रिक टन, DAP 142.5 मेट्रिक टन एवं पोटास 9.5 मेट्रिक टन मल जिल्ला आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। मल बिक्रीको लागि जिल्लामा 38 विक्रेता सूचीकृत भएका छन्। कृषि ज्ञान केन्द्रले आगामी आर्थिक वर्ष 2080-81 का लागि पनि स्थानीय तह पिछे मलको आवश्यकताको तथ्याङ्क संकलन गरेको छ, जस अनुसार युरिया 1282, DAP 572 र पोटास 248 मेट्रिक टन मलको माग भएको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभयो। गुल्मी जिल्लामा अवस्थित प्रसिद्ध रेसुङ्गा र मदानी वन संरक्षण क्षेत्र दुर्लभ चराचुरुङ्गीको वासस्थान बनेको छ। 2073 सालमा रेसुङ्गा र 2068 सालमा मदानेलाई सरकारले वन संरक्षण क्षेत्र घोषणा गरेको थियो। हालसम्म नेपालमा पाइएका 892 प्रजातिका चरा मध्ये करिब 35% प्रजातिका चरा यहाँ फेला परेका हुन्। रेसुङ्गा वन संरक्षण क्षेत्रमा हालसम्म 253 र मदाने वन संरक्षण क्षेत्रमा 264 प्रजातिका चरा भेटिएको नेपाल पन्छी संरक्षण संघ गुल्मीको तथ्याङ्कमा उल्लेख छ। नेपाल पन्छी संरक्षण संघ गुल्मीका परियोजना अधिकृत भरत पन्थीका अनुसार रेसुङ्गा र मदाने वन संरक्षण क्षेत्रमा 305 प्रजातिका चराहरू छन्। त्यसमध्ये रेसुङ्गामा 6 प्रजातिका दुर्लभ चराचुरुङ्गी पाइन्छ। यहाँ चिर, रणमत्त महाचिल, सेतो गिद्ध, सुनगिद्ध, गोमायु महाचिल, डङ्गर गिद्ध रहेको पन्थीले जानकारी दिनुभयो। मदानेमा 4 प्रजातिका दुर्लभ चराचुरुङ्गी पाइन्छ, जसमा सुनगिद्ध, चिर, सेतो गिद्ध, गोमायु, महाचिल रहेको पन्थीले बताउनुभयो। यसका साथै नेपालमा मात्र पाइने काँडे भ्याकुर पनि यी दुवै वन संरक्षण क्षेत्रमा पाइन्छ। रेसुङ्गामा 56 र मदानेमा 61 परिवारमा पर्ने चराहरू पाइने संघको तथ्याङ्कमा उल्लेख छ। संरक्षित चराका प्रजाति मध्ये मदानेमा 3 र रेसुङ्गामा 1 रहेका छन्। राष्ट्रिय जोखिममा परेका प्रजातिहरू मध्ये मदानेमा 13 र रेसुङ्गामा 15 रहेका छन्। रेसुङ्गामा 19,281.65 हेक्टर र मदानेमा 13,761 हेक्टर क्षेत्रफल वन संरक्षण क्षेत्रको रूपमा रहेको छ। उक्त वन क्षेत्रमा चरा प्रजातिको अनुसन्धान तथा गणना गरिएको हो। बेला बेलामा हुने वन ढडेलो, वासस्थान परिवर्तन, चोरी सिकारी, बढ्दो रासायनिक पदार्थको प्रयोग, अव्यवस्थित ग्रामीण सडक जस्ता समस्याहरू चरा संरक्षणका लागि चुनौती बनेको पन्थीले जानकारी दिनुभयो। जिल्लाको आधा भाग संरक्षित वनले ओगटेको डिभिजन वन कार्यालय तमघास कार्यालय प्रमुख प्रभात सापकोटाले बताउनुभयो। उहाँका अनुसार यस जिल्लामा 2073 मा रेसुङ्गा, मुसिकोट, गुल्मी दरबार र इस्मालाई समावेश गरी रेसुङ्गा वन संरक्षण क्षेत्र घोषणा गरिएको थियो। 2068 मा मदाने र मालिकालाई समावेश गरी मदाने वन संरक्षण क्षेत्र घोषणा गरिएको थियो। 2073 मा मुसिकोट, चन्द्रकोट, कालीगण्डकी, सत्यौतीलाई समावेश गरी थाप्ले, सत्यौती वन संरक्षण क्षेत्र घोषणा गरिएको थियो। वन संरक्षण क्षेत्रको संरक्षणका लागि सबै सरोकारवाला लाग्नुपर्ने सापकोटाको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 279 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4337 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 289 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1670 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 180 जना र 2667 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 119 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,43,996 पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 4000 नागेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 4625 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11992 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 577 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,78,422 जना पुगेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले युएईमा हुने इन्टरनेसनल लिग टी20 क्रिकेट प्रतियोगिता डिजर्ट भाइपर्सबाट खेल्ने भएका छन्। लान्सर क्यापिटलको स्वामित्वमा रहेको डिजर्ट भाइपर्सले शुक्रबार लिगका लागि 14 विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ, जसमा सन्दीप सहित साम विलिङ्स, वानिन्दु हसरङ्गा, टम कुरान, सेल्डन कट्रेल, बेन डकेट, एलेक्स हाल्स लगायतका रहेका छन्। 22 वर्षीय लेग स्पिनर सन्दीप यसअघि नै विश्वका नाम चलेका स्टार खेलाडीहरूसँगै मार्की खेलाडीको रूपमा अनुबन्ध भएका थिए। त्यसबाट उनलाई भाइपर्सले लिएको हो। डिजर्ट भाइपर्सको डिरेक्टरमा टम मुड्डी छन् भने मुख्य प्रशिक्षकमा जेम्स फोस्टर रहेका छन्। इमिरेट्स क्रिकेट बोर्डको आयोजनामा हुन लागेको पहिलो संस्करणको इन्टरनेसनल लिग टी20 क्रिकेट आगामी वर्ष जनवरी 6 देखि फेब्रुअरी 12 सम्म हुनेछ, जसमा 6 फ्रेन्चाइज टिमले डबल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गर्नेछन्। हरेक टिममा 18 खेलाडी हुनेछन्, जसमध्ये 14 खेलाडी विदेशी रहने व्यवस्था छ। भाइपर्स सहित 6 वटै टिमले आफ्नो टिममा रहने 14 विदेशी खेलाडीको नाम सार्वजनिक गरिसकेका छन्। हरेक टिमको बाँकी 4 खेलाडी भने कै हुनेछन्। यस्तै प्लेइङ लिस्टमा 9 जना विदेशी खेलाडी हुनेछन्। इन्डियन प्रिमियर लिग आइपीएल को 3 फ्रेन्चाइजले यस प्रतियोगितामा 3 वटा टिम लिएका छन्, जसमा मुम्बई इन्डियन्सको एमआई इमिरेट्स, कोलकाता नाइट राइडर्सको अबुधाबी नाइट राइडर्स र दिल्ली क्यापिटल्सको दुबई क्यापिटल्स रहेका छन्। यस बाहेक डिजर्ट्स भाइपर्स, गल्फ जायन्ट र शारजाह वारियर्स रहेका छन्। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीको वनमा वृद्धाको शव भेटियो, शव सडेको अवस्थामा फेला। गुल्मीका 92% खेतमा रोपाई, रासायनिक मल उपलब्ध भएको जिकिर। नेपालमा दैनिक 279 जना कोरोना पुष्टि, 2 संक्रमितको मृत्यु। र युएईको टी20 लिगमा सन्दीपले डिजर्ट भाइपर्सबाट खेल्ने। खेल आगामी जनवरी 6 देखि सुरु हुने। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला भी टेलिभिजन एचडी। हवस् त, नमस्ते।